Oh,
शिवरात्रिको पावन अवसरमा श्री पशुपतिनाथले सम्पूर्ण सनातनवादी नेपालीको रक्षा गर्नु, तर त्यो एमसिसीका दलालहरूलाई यही पशुपतिनाथले आज मैले भोको बैठकमा बोलेको छ भस्म छ महिना वर्ष दिनमा भस्म खरानी गरून्। यसले चाहिँ जति पनि यहाँ दर्शन गर्न आएर लम्बसार पऱ्यो नि, पशुपतिनाथले यिनलाई भस्म गर्ने जुन प्रयत्न गरून् र गोरखनाथ र पशुपतिनाथ यिनीहरूलाई सराप परिसकेको छ। जसले निरपेक्ष यो देशलाई गरायो ती अपराधीहरूलाई यो पशुपतिनाथमा छिर्ने आदेश पशुपतिनाथले दिएको छैन। यिनीहरू लम्बसार पर्न आएको हुन्, यिनीहरूलाई भिआइपी चाहिएको छ। सर्वसाधारण नेपालीले बिहान 5 बजेदेखि अहिलेसम्म लाइनमा बसेका छन्। पशुपतिनाथ विकास कोषले यति कतार गरो 4 वटा 5 वटा चाहिँ पास बनाएर सर्वसाधारणलाई 12-13 घन्टा जुन उपाएको छ यसको म गोरखनाथको पुजारो गोविन्दनाथ प्रसाद देवकोटा घोर भर्जना गर्छु। आगामी दिनमा पशुपति विकास कोषले यस्तै काम गर्यो भने पशुपति विकास कोषको अध्यक्षको हैसियत रहने छैन भन्ने म एउटा चाहिँ यो पुकार टेलिभिजन मार्फत भन्न चाहन्छु। राजा आउन्, प्रजा आउन्, समान व्यवहार हुनु पर्यो। यही हो हालत, यहाँ यति चाहिँ किचलो छ। बिहानदेखि अहिलेसम्म मान्छेले चाहिँ कति टाढोबाट आएकोले चाहिँ जुन केही गर्नु पाएको छैन, यहाँ लाठीबुग्री भएको छ। यस्तो हो यो देशमा, यस्तो हो। त्यो कारणले यो कुका टेलिभिजन मार्फत मैले यो सन्देश दिन चाहेको छु। Thank you.
Hey!